तपाईं हेर्दै हुनुहुन्छ रमन सुबेदी युट्युब च्यानल र आज हामी नगरकोट हुन त म अहिले दुबईमा छु तर नगरकोटको एउटा रिसोर्ट होटल नगरकोट इनमा हामीले कुबेर तामाङ मेकअप आर्टिस्टमा हुनुहुन्थ्यो रोशनी त्यसैगरी रोमा र म अनि हाम्रो ट्रान्सपोर्टेसनमा सहयोग गर्ने अर्को तामाङ सर हुनुहुन्थ्यो उहाँहरू सबैजना मिलेर हामी चाहिँ एउटा टिम बनाएर चाहिँ एउटा मोडलको चाहिँ फोटोसुटको लागि हामी गएको थियौँ त्यहाँको भिडियोहरू म आज तपाईँहरूलाई देखाउँछु
कुबेर तामाङ, रोशनी अंसारी जो मेकअप आर्टिस्ट हुनुहुन्छ, श्री रोमा जी, हाम्रो यो फोटोसुट पश्चात हामी खाना खाना पनि गयौँ, त्यसपछि खाना खाना आएर फेरि हाम्रो सुट चलिरहेछ र पुरा मजा आइरहेको थियो किनभने चिसो पनि मौसम थियो, चिया खाँदै चिया र कफी त हामीले कति खायौँ त्यहाँ होइन र त्यहाँ चाहिँ चिसो मौसम सँगसँगै फोटोसुट सबैभन्दा बढी गाह्रो चाहिँ रोमालाई नै भइरहेको थियो त्यहाँनिर किनभने उसको ड्रेस अनुसार हामी त जे होस् अलिकति न्यानो गरे त्यहाँमाथि इन्डोर थियो धन्न रुमभित्र थियो र अलिकति न्यानै छ है भन्ने चाहिँ भएको थियो लगाइसकेपछि जुन फोटोसुट हुन्छ त्यो पनि हामीले चाहिँ त्यसको पनि स्न्याप लिन्छौँ भिडियो लिन्छौँ होइन र जे होस् अहिलेसम्म जति पनि हाम्रो काम गराइ छ नगरकोटमा एकदमै राम्रो छ रुम पनि अब तपाईँले देख्न सक्नुहुन्छ लाइटहरू पनि राम्रो तरिकाले राखिएको छ यहाँनिर र अब तिमीले ड्रेस चेन्ज गर है अब हामी नेक्स्ट फोटोसुटको लागि हामी तयारी गर्छौँ है रोमाको विभिन्न ड्रेसहरूमा हामीले फोटोसुट गरेको छौँ र आज त्यही फोटोसुटहरू अरू अरू ड्रेसमा पनि अझै हामी गर्न बाँकी छ र यो ड्रेसको फोटोसुटको भिडियो हामीले तपाईँलाई अहिले देखाइसक्यौँ भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् हामी अहिले नगरकोटमा छौँ नगरकोट अहिलेको कन्डिसनमा एकदम राम्रो काठमाडौँबाट नजिकैको लोकेसनमा एकदम राम्रो घुम्न लायक ठाउँ नगरकोट गर्मीको समयमा पनि चिसो हुने भएको भएर सनराइज हेर्न र नगरकोटमा आएर एक दिन एक रात शुक्रबार फ्राइडे नाइट चाहिँ आएर नै मान्छेहरू स्पेन्ड गर्ने पनि गर्छन् र अहिले त काठमाडौँमा पनि विभिन्न ठाउँहरू भइसक्यो चन्द्रगिरी छैमली रिसोर्ट के एन्ड त्यहाँ यताउताले गर्दा नगरकोटको पहिलाको जस्तो चामलिन घटे पनि तै पनि विदेशी पर्यटकहरू आउने क्रम जारी नै छ र भक्तपुर जिल्लामा पर्ने नगरकोटमा हामी यतिखेर छौँ रोमाञ्चित गरियो रोशनी जिल्लाको धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहीँबाट र कुबेर तामाङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण टिम रोमाजीलाई पनि धेरै धेरै धन्यवाद र हामी रोमाजीको अर्को ड्रेसको भिडियो हामी लिएर आउँछौँ तपाईँको लागि र त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी भिडियो तपाईँको मोबाइलको नोटिफिकेसन आफै बज्नेछ र तपाईँको मोबाइलमा त्यो भिडियो तपाईँले सजिलै हेर्न पाउनुहुनेछ भन्दै म रमन सुबेदी बिदा हुन्छु नमस्ते